रेडियो कान्तिपुर रेडियो राष्ट्रको पर्व होली काठमाडौँ उपत्यका सहित पहाड़ी र हिमाली जिल्लामा आपसी सद्भाव उत्साह र हर्ष उल्लासका साथ आज मनाइँदै इच्छा विपरीत रंग नदल्न र उच्छृङ्खल गतिविधि नगर्न प्रहरीको आग्रह। कोरोना भाइरस संक्रमणका कारण स्पेन जर्मनी र फ्रान्सका नागरिकलाई समेत अन अराइभल भिसा रोक्ने सरकारको तयारी। कतारद्वारा नेपालसहित 14 राष्ट्रका नागरिकलाई आफ्नो मुलुक प्रवेशमा प्रतिबन्ध। इटालीमा कोरोना भाइरसको संक्रमण तीव्र, एकै दिन 133 जनाको मृत्यु। र आहारारा गोल्ड कप फुटबलको तेस्रो क्वार्टर फाइनलमा थ्री स्टार र सिक्किम भेट्दै राजश्री जनक कप फुटबलमा क्वार्टर फाइनलका खेलहरू सुरु हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। रंगहरूको पर्व होली काठमाडौँ उपत्यका सहित पहाड़ी जिल्लामा आपसी सद्भाव उत्साह र हर्ष उल्लासका साथ आज मनाइँदैछ। असत्यमाथि सत्यको विजयको प्रतीकका रूपमा यो पर्व मनाउने गरिन्छ। काम विशेषले हिँड्नेलाई इच्छा विपरीत रंग र लोला हान्ने क्रम भने पछिल्लो समय घट्दै गएको छ। रंग र अबिरले छालाको रोग निवारण गर्ने भएकाले यस्ता रंगको प्रयोग गरी फागु खेल्नाले शीतकालमा शरीरमा उत्पन्न कफको विनाश हुने विश्वास गरिन्छ। बालिएको चीरको धुवाँबाट शीतकालका अनेकौं रोगका कीटाणु निर्मल हुने हुनाले यो पर्वको आयुर्वेदिक महत्व पनि छ। अघिल्ला वर्षहरूमा होलीको अवसरमा काठमाडौँ लगायत मुख्य शहरहरूमा विभिन्न आयोजना हुने गरे कार्यक्रम आयोजना हुने गरे पनि यो पटक कोरोना भाइरसको संक्रमण जोखिम बढेको भन्दै सावधानी स्वरूप होली कार्यक्रम स्थगित गरिएका छन्। नेपालमा अहिलेसम्म कोरोनाको प्रभाव नदेखिए पनि विश्व स्वास्थ्य संगठनले उच्च जोखिममा राखेकाले सतर्कता अपनाउन स्थानीय प्रशासनले अनुरोध गरेको छ। पहाड़ी जिल्लामा आज मनाइने होली तराईका जिल्लामा भने भोलि मनाइँदैछ। काठमाडौँको बसन्तपुरमा एक साता अघि विधिपूर्वक चीर ठडाइएपछि होली पर्व सुरुवात भएको थियो। असत्यमाथि सत्यको विजयको प्रतीकको रूपमा ठडाइएको चीरलाई आज टुनी खेलमा विसर्जन गर्ने चलन छ। फागु पूर्णिमाको अवसरमा शुभकामना व्यक्त गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले सांस्कृतिक विविधतायुक्त समाजमा यस पर्वले समस्त सामाजिक सद्भाव सहिष्णुता राष्ट्रिय एकता र ऐक्यबद्धता कायम राख्न योगदान पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। यस्तै उपराष्ट्रपति नन्दबहादुर पुलले विभिन्न पर्वको विविधतालाई पर्यटन विकासको माध्यमबाट राष्ट्रको समृद्धिमा योगदान दिनेतिर सबैको ध्यान केन्द्रित गर्नुपर्नेमा जोड़ दिनुभएको छ। यसैबीच महानगरीय ट्राफिक प्रहरी महाशाखाले होली पर्वलाई दुर्घटनारहित, सुरक्षित र मर्यादित बनाउने उद्देश्यका साथ काठमाडौँ उपत्यकामा होली विशेष सुरक्षा योजना लागू गरेको छ। अधिकांश चोक गल्ली तथा सड़कमा सुरक्षा जाँच गरिएको प्रहरीले जनाएको छ। सरकारले स्पेन जर्मनी र फ्रान्सका नागरिकलाई अन अराइभल भिसा रोक्ने तयारी गरेको छ। यसअघि चीन, दक्षिण कोरिया लगायत पाँचवटा मुलुकको अन अराइभल भिसा रोकेको सरकारले युरोपका तीन देशमा समेत नयाँ नियम लागू गर्न लागेको हो। सरकारले स्पेन जर्मनी र फ्रान्सका यात्रुलाई नेपाल स्थित दूतावासबाट प्रक्रिया पुर्याएर मात्र आउन यसअघि भनेको थियो। स्पेन जर्मनी र फ्रान्सबाट काठमाडौँ यात्रा गर्न चाहनेले भिसाका लागि त्यहाँ स्थित दूतावासमा महावाणिज्य दूतावासमा सम्पर्क गरेर आफू स्वस्थ रहेको प्रमाण पेश गर्नुपर्ने स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। यसअघि सरकारले चीन, दक्षिण कोरिया, इरान, इटली र जापानबाट आउनेलाई अन अराइभल भिसामा रोक लगाएको थियो। यसैबीच नेपालबाट अस्ट्रेलियाको तास्मानिया गएका 20 वर्षीय युवामा पनि कोरोना भाइरसको संक्रमण देखिएको सन्दर्भमा परराष्ट्र मन्त्रालयले अनुसन्धान गरिरहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। ती युवाको यात्रा तालिका सिङ्गापुरको ट्रान्जिट र नेपाल बसाईको बारेमा अध्ययन भइरहेको देवकोटाको भनाइ छ।
कतारले नेपाल सहित 14 राष्ट्रका नागरिकलाई आफ्नो मुलुक प्रवेशमा प्रतिबन्ध लगाएको छ। कोरोना भाइरसको संक्रमणमा रोकथामका लागि भन्दै कतारले आजैबाट लागू हुने गरी विदेशी यात्रुहरूलाई आफ्नो मुलुक प्रवेशमा प्रतिबन्ध लगाएको त्यहाँको द गभर्नमेन्ट कम्युनिकेसन अफिस जीसीओले जनाएको छ। यो प्रतिबन्ध नेपाल सहित चीन, इजिप्ट, भारत, इरान, इराक, लेबनान, बंगलादेश, पाकिस्तान, फिलिपिन्स, साउथ कोरिया, श्रीलंका, सीरिया र थाइल्याण्डका नागरिकलाई लागू हुनेछ। यस्तै भ्रमणका कार्यक्रम समेत रद्द गर्न कतारले आफ्ना नागरिक तथा विदेशी कामदार समेतलाई आग्रह गरेको छ। यसअघि नै कतार एयरवेजले इटली जाने र इटलीबाट आफ्नो मुलुक आउने उडानहरू रद्द गरिसकेको छ। कतारमा थप 3 जनामा कोरोना संक्रमण पाइएसँगै त्यहाँ संक्रमितको संख्या 15 पुगेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले म्याच सकिन लागेका तर पूरा नभएका आयोजनाको काम सम्बन्धित निकायको स्वीकृति बिना नरोक्न निर्देशन दिएको छ। राष्ट्रिय महत्व बोकेका विभिन्न आयोजनाको काम निर्धारित समयमा नसकिएको तथा जिम्मेवारी पाएका कम्पनीको ठेक्काको म्याच सकिन लागेको समयमा मन्त्रालयले स्वीकृति बिना काम नछोड्न निर्देशन दिएको हो। मन्त्रालयको पछिल्लो निर्देशन सडक विभागले आफू माताहतका निकायमा परिपत्र गरिसकेको छ। मन्त्रालयले सार्वजनिक खरिद नियमावली 9 संशोधन 2076 को नियम 10 बमोजिम 16 आयोजनाको म्याच थप समेत गरिसकेको छ। मदन भण्डारी लोकमार्गदेखि हुलाकी सडकसम्मका आयोजनालाई नरोक्न सरकारले आग्रह गरेको हो। म्याच थप भएका आयोजनाको दैनिक कार्य अनुगमन मूल्याङ्कन गर्ने र हरेक महिनाको 5 गतिभित्र त्यसको रिपोर्ट सडक विभागमा बुझाउन पनि आग्रह गरिएको छ। विभिन्न आयोजना निर्माणका क्रममा ठेकेदारको लापरवाही तथा अन्य कारणले हुने गरेको ढिलाइलाई विश्लेषण गरी त्यसमा कडाई गर्ने रणनीति अनुरूप मन्त्रालयले पछिल्लो कदम चालेको हो। दैनिक कार्य अनुगमन मूल्याङ्कनको विवरण उपलब्ध नगराउने आयोजनालाई कारवाहीको दायरामा ल्याउने सडक विभागले जनाएको छ। सडक निर्माणमा लक्ष्य अनुसारको प्रगति हुन नसकेको भन्दै मन्त्रालयले त्यसमा कडाई थालेको हो। आयोजनामा खटिएका कामदार र प्राविधिकको विदा तथा काजको विषयमा पनि मन्त्रालयले विशेष निगरानी गर्ने जनाएको छ। औषधि व्यवसायी संघ कास्कीले गण्डकी प्रदेशमा 3 महिनालाई पुग्ने औषधि मौजदात रहेको जनाएको छ। नेपाल औषधि थोक व्यवसायी समिति गण्डकीका अध्यक्ष रुद्र मल्लले हल्ला गरिए जस्तो औषधि अभाव नरहेको तर पछिल्लो समय मास्कको मूल्य केही वृद्धि भएको बताउनुभयो। केही औषधि भन्सारमा रोकिए पनि डर मान्नुपर्ने अवस्था नरहेको र पर्याप्त मौजदात रहेको मल्लले जानकारी दिनुभयो। उद्योग वाणिज्य संघका महासचिव अर्जुन पोखरेलले पोखराको निजी क्षेत्र कोरोना भाइरसको संक्रमण विरुद्धका सबै खाली अभियानमा सहकार्य गर्न तयार रहेको बताउनु कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरस संक्रमणका कारण इटलीमा एकै दिन 133 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 366 पुगेको बीबीसीले उल्लेख गरेको छ। संक्रमणको संख्या समेत एकै दिन 25% बढेर 5883 7375 पुगेको हो। संक्रमण नियन्त्रणका लागि 1,60,00,000 क्वारेन्टाइनमा राख्ने निर्णयपछि पनि मृत्यु र संक्रमित हुनेको संख्या बढेको हो। इटली सेनाका चीफ अफ स्टाफमा समेत कोरोना भाइरस पोजिटिभ देखिएको छ। चीनपछि इटलीमा सबैभन्दा बढी संक्रमण भेटिएको हो। हालसम्म विश्वभर 1,07,000 मानिसमा यो संक्रमण भेटिएको छ। 3,600 भाइरसका कारण मृत्यु भइसकेको छ। हाल चीनमा भाइरस नियन्त्रण उन्मुख भए पनि इरान, दक्षिण कोरिया, इटलीमा संक्रमणले अन्तर्राष्ट्रिय समुदायलाई चुनौती थपिरहेको छ। मलेसियन एयरलाइन्सको फ्लाइट MH17 जहाज खसालेको आरोपमा नेदरल्यान्ड्सको अदालतमा 4 जना विरुद्ध आजबाट सुनवाई हुँदैछ। सन् 2014 298 जना सवार जहाज खसाल्दा सबैको ज्यान गएको थियो। पूर्वी युक्रेनमा रुसी समर्थनको विद्रोहीले रकेट हानेर जहाज खसालेका थिए। अनुसन्धानका क्रममा जहाजमा प्रहार भएको मिसाइल रुसी सेनाले प्रयोग गर्ने गरेको पाइएको छ। मुद्दाको सुनवाईका क्रममा प्रतिवादी उपस्थित हुने सम्भावना निकै कम छ। 4 मध्ये 3 जना रुसी र 1 जना युक्रेनी नागरिक हुन्। दुवै मुलुकले आफ्ना नागरिक सुपुर्दगी नगर्ने प्रश्न पारिसकेका छन्। यद्यपि उनीहरूका प्रतिनिधि अदालतमा उपस्थित हुनेछन्। प्रतिवादी 3 जना रुसी सैनिक कमाण्डर हुन् भने 1 जना युक्रेनी सर्वसाधारण हुन्।
अब खेल प्रसंग पोखरामा जारी 18 आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको तेस्रो क्वार्टर फाइनलमा आज थ्रेस्टार र पाहुना टोली गान्तोक सिटी एफसी भारत बीच प्रतिस्पर्धा हुँदैछ। पोखरा रंगशालामा दिउँसो 3 बजेपछि यी दुई टोली बीचको प्रतिस्पर्धा सुरु हुनेछ। सेमी फाइनल पुग्ने लक्ष्यमा रहेका दुवै टोली बाई पाएर क्वार्टर फाइनलबाट अघि बढ्न लागेका हुन्। आजको विजेताले सेमी फाइनलमा नेपाल पुलिसलाई प्रतिद्वन्दी पाउनेछ। पुलिसले आयोजक सहारा क्लब पोखरालाई हराउँदै अन्तिम चारको यात्रा तय गरेको थियो। ए डिभिजनको टोली थ्री स्टार गान्तोक विरुद्ध स्वाभाविक खेलसँगै सहज जितको योजनामा रहँदै पाहुना टोली सुधारिएको खेलसँगै नेपाल यात्रा उपलब्धिमूलक बनाउने योजनामा छ। यसअघि हिजो भएको खेलमा झापा 11 हराउँदै मनाङ मर्स्याङदी क्लब गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको थियो। 10 टोली सहभागी गोल्ड कपको उपाधि विजेताले 10 तथा उपविजेता टोलीले 5,00,000 रुपियाँ हात पार्नेछन्। सर्लाहीमा जारी 4th राजश्री जनक कप फुटबल प्रतियोगितामा आजबाट क्वार्टर फाइनल चरणका खेल सुरु हुँदैछ। गोल्ड कपको पहिलो क्वार्टर फाइनलमा आज सुदूरपश्चिम 11 र न्युरो टिम एनआरटी बीच प्रतिस्पर्धा हुनेछ। सर्लाही स्थित सन्तोष श्रेष्ठ मेमोरियल फुटबल मैदानमा दिउँसो 3 बजे यी दुई टोली बीचको प्रतिस्पर्धा सुरु हुनेछ। बाई पाएर क्वार्टर फाइनलमा यात्रा सुरु गर्न लागेको दुवै टोली पहिलो खेलमा जित निकाल्दै अन्तिम चारमा पुग्ने योजनामा छन्। यसैकि हिजो भएको खेलमा विभागीय नेपाल एपिएफलाई 1-0 हराउँदै जावला खेल युथ क्लब प्रतियोगिताको क्वार्टर फाइनलमा स्थान सुरक्षित गरेको थियो। प्रतियोगिताको उपाधि विजेताले 10 तथा उपविजेताले 5,00,000 रुपियाँ हात पार्नेछन्। इङ्ग्लिस प्रिमियर लिग फुटबलका पछिल्ला खेलमा म्यान्चेस्टर युनाइटेड र चेल्सी विजयी भएका छन्। म्यान्चेस्टर डर्बीमा सिटीलाई 2-0 हराउँदै युनाइटेड शीर्ष 5 पुगेको हो। युनाइटेडको जितमा एन्थोनी मार्सियल र स्कट म्याकटोमिनीले 1-1 गोल गरे। खेलको 30 मिनटमा मार्सियलको गोलमा अग्रता बनाएको युनाइटेडका लागि म्याकटोमिनीले इन्जुरी समयमा अर्को गोल थपेका थिए। 29 खेलबाट 45 अङ्क जोडेको युनाइटेड 2 स्थानमाथि जोड्दै शीर्ष 5 अटाएको हो। सिटीको हारले लिग लिडर लिभरपुललाई थप सहज भएको छ। गए राति नै एभर्टनलाई 4-0 हराउँदै चेल्सीले महत्त्वपूर्ण अङ्क हात पारेको छ। मासन माउन्ट, पेड्रो विलियम र ओलिभर जिराउडले 1-1 गोल गरेका थिए। पहिलो हाफमा 2 गोल गरेको चेल्सीले दोस्रो हाफमा थप 2 गोल गर्दै शानदार जित हात पारेको थियो। 29 खेलबाट 48 अङ्क जोडेको चेल्सी तालिकाको 4 स्थानमा यथावत छ। प्रिमियर लिगमा आज लेस्टर सिटी र एस्टन भिल्ला आम्ने सामने हुनेछन्। स्पेनिस लालिगा फुटबलको उपाधि होडमा रहेको रियल मड्रिड पछिल्लो खेलमा रियल बेटिससँग 2-1 पराजित भएको छ। 27 चरणको खेलमा भोगेको हारसँगै मड्रिडले शीर्ष स्थानमा उक्लिने मौका समेत गुमाएको छ। उसको हारले समान खेलबाट बार्सिलोनालाई स्पष्ट 2 अङ्कको अग्रता मिलेको छ। रियल मड्रिड विरुद्ध जित निकाल्न रियल बेटिसका डा सिल्भा जुनियर र क्रिस्टियानो टेलोले गोल गरे। करिम मेन्जिमाले रियल मड्रिडका लागि सान्त्वना गोल गरे। 27 खेलबाट 56 अङ्क जोडेको रियल तालिकाको दोस्रो स्थानमा यथावत छ। खेलमा अधिकांश समय बेटिसलाई नियन्त्रणमा राखे पनि रियल मड्रिडले पाएका अवसर भने खेर फालेको थियो। गैरातीका अन्य खेलमा एथलेटिकको बिल्बाओले रियल भल्लाडोलिडलाई 4-1 लेगानेसले भियारियललाई 2-1 तथा ओसासुनाले स्पेनियोललाई 1-0 पराजित गरे। ग्रनाडा र लेभान्ते 1-1 बराबरी खेल्दै अङ्क बाँडेका छन्। हौस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी दिवा र म इन्द्रलक्ष्मी विदा हुन्छौ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।